नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। दल विभाजनको विधेयक ल्याउने सरकारी निर्णयको एमालेद्वारा विरोध। वरिष्ठ नेता नेपाल सहितका 14 जना सांसदलाई कारबाही। एकलौटी निर्णय तत्काल फिर्ता लिन ओली पक्षलाई नेपाल पक्षको दबाव। फिर्ता नलिए जुनसुकै निर्णय पनि लिन बाध्य हुने चेतावनी। अफगानिस्तानमा रहेका नेपालीको अमेरिकाद्वारा उद्धार। 375 मध्ये 118 नेपाली आज काठमाडौँ आइपुगे। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको राष्ट्रपति बाइडेनद्वारा बचाउ। तालिबानले सत्ता कब्जा गर्नुमा अफगान सरकार जिम्मेवार रहेको आरोप। र साफ च्याम्पियनसिप फुटबलको तयारीका लागि नेपाली खेलाडी बन्द प्रशिक्षणमा। दोस्रो चरणमा 28 खेलाडी छनौट। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले दल विभाजनका लागि सहज हुने अध्यादेश जारी गर्ने निर्णय गरेपछि एमालेले विरोध गरेको छ। एमालेको संसदीय दलको बैठकमा सम्बोधन गर्दै सरकारले जारी गर्ने निर्णय गरेको अध्यादेश तत्काल फिर्ता लिन समेत माग गरेका छन्। एमालेले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जना सांसदहरूलाई कारबाही गर्ने निर्णय समेत गरेको छ। कारबाही बारेको जानकारी एमालेले निर्वाचन आयोग र संघीय संसद सचिवालयलाई समेत जानकारी गराएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले दल विभाजन सजिलो हुने अध्यादेश जारी गर्ने निर्णय गरेपछि विपक्षमा रहेको नेकपा एमाले तत्काल अध्यादेश फिर्ता लिन माग गरेको छ। मंगलबार बसेको एमाले संसदीय दलको बैठकमा दलका नेता समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश कुनै हालतमा मान्य नहुने बताएका छन्। अध्यक्ष ओलीले अध्यादेश जारी नगर्न र जारी भए कार्यान्वयन गर्न नहुने समेत बताएका छन्। अहिलेको गठबन्धन सरकार असंवैधानिक, गैर कानुनी, जनादेश विपरीतको र आपराधिक उद्देश्यका साथ गठन भएको आरोप समेत अध्यक्ष ओलीले लगाएका छन्। सरकारको काम राजनीतिक दल जुटाउने होइन। यस्ता छली तरिकाले राजनीतिक दल फुटाउनका लागि अध्यादेश ल्याउने, राजनीतिक दल फुटाउने, यस देशलाई अहिलेको यो गठबन्धन नामको अपराधी सरकार, यो असंवैधानिक सरकार हो, गैर कानुनी सरकार हो, जनादेश विपरीतको सरकार हो, यो अपराधिक उद्देश्यका साथ चलिरहेको। यसले देशलाई परस्पर घृणा, विद्वेष तर भिडन्ततर्फ धकेलिरहेको छ। त्यसलाई हामी संघीय संसद अधिवेशनको अन्त्य गर्नु समेत गलत रहेको बताएका अध्यक्ष ओलीले सरकारले जारी गर्न खोजेको अध्यादेशले एमाले विभाजन भए महँगो पर्ने चेतावनी समेत दिएका छन्। एमाले संसदीय दलको बैठकले 3 दिनभित्र संसद बैठक बोलाउन माग गर्ने निर्णय समेत गरेको छ। सरकारले अध्यादेश जारी गर्नु गलत रहेको भनेको एमालेले सरकारलाई त्यसबारेमा सचेत बनाउने समेत बताएको छ। प्रधानमन्त्रीले त्यही संसदमा हिजो 2 दिन पछाडि फिर्ता गरेको चिज आज हिजोसम्म संसद चलाएको थियो, हिजो संसद बन्द गरेर आज कसरी बाहिर आयो? यो हिजोसम्म संसद चलाएको थियो, संसद चलिँदैसम्म अध्यादेश आउन सक्ने कुरा थिएन भनेपछि त संसदको अन्त भनेको त अध्यादेशको निम्ति गरिएको रहेछ भन्ने कुरा त प्रमाणित हो नि त। आज अध्यादेश ल्याउन, पार्टी फुटाउन, आफ्नो सरकारलाई अनुकूल बनाउनको निम्ति र शासन सत्तालाई ढुङ्गाउनको निम्ति या शासन सत्ता टिकाउनको निम्ति यो काम गरिएको रहेछ भन्ने कुरा त देखियो नि त। अनि यसरी अध्यादेश लिएर आउन पाइन्छ? यसअघि अध्यक्ष ओली आफै सरकारको नेतृत्वमा रहेका बेला समेत अहिलेकै प्रकृतिको अध्यादेश जारी गरेका थिए। तर चौतर्फी आलोचनापछि भने तत्कालीन प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अध्यादेश फिर्ता लिएका थिए। सरकारले जारी गर्न खोजेको अध्यादेशले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले भने स्वागत गरेको छ। कांग्रेसकै कतिपय नेताहरूले भने सरकारले जारी गर्न खोजेको अध्यादेशको विरोध गरेका छन्। एमालेले भने पार्टी विभाजनका लागि काम गर्न खोजेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहित सांसदहरू रामकुमारी झाँक्री र विरोध खतिवडा लगायत 14 जना सांसदहरूलाई कारबाही गर्ने निर्णय गरेर निर्वाचन आयोग र संघीय संसद सचिवालयलाई जानकारी गराएको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन दबाब दिएको छ।
आज काठमाडौँको नयाँ बानेश्वर स्थित अरियाल होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी दिएको हो। दस्तखत गर्ने 22 जना संसदहरू हो, हामी त्यही नै उपस्थित भएर अहिलेको वर्तमान ताजा स्थितिको विषयमा छलफल गरे हो। आउनुभयो घनश्यामजी आउनुभएको थियो, फेरि अहिले जानुभएको छ, फेरि आउनु होला। अनि हाम्रो टिम भएपछि त हाम्रै कुरो यही कुरो नै भयो। राजनीतिक मान्छेले अहिलेको राजनीतिक विषयमै छलफल गर्ने बैठक भन्नाले बैठकै होइन, पहिलो यहाँले बुझ्दिनु पर्यो भेटघाट। अहिलेको विषयमा यो अध्यादेशका विषयमा के अरे हाम्रो के अरे गुटको केपी ओली गुटको बैठकले 260 जना बनाएर पठाएर बेइमानी जालजेल गरेका छन् भनेको त्यो विषयमा अब यी सबै विषयमा उसको पाइला र हाम्रो पाइलाको विषयमा कसरी चाहिँ यो चाहिँ जालजेललाई क्रस गर्ने भन्ने विषयमा हामीले आवश्यक परामर्श गरे हो। हामीसँग 20% नै 30-40% छ, सायद त्यो 20% महेन्द्र ठाकुरजीको लागि सजिलो पार्न ल्याएको होला। बैठकमा माधव पक्षका नेताहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पनि छलफल गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले अनियमितता र भ्रष्टाचार नगर्न मातहतका निकायलाई कडा निर्देशन दिएकी छन्। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूलाई मन्त्री भुषालले यस्तो निर्देशन दिएकी हुन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको भन्दै मन्त्री भुषालले भ्रष्टाचार गरे कठोर कदम चाल्ने चेतावनी समेत दिइन्। मंगलबार नेपाल विद्युत प्राधिकरणको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भुषालले आफूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको भन्दै अनियमितता र भ्रष्टाचार नगर्न मातहतका कर्मचारीलाई निर्देशन दिएकी हुन्। कसैले भ्रष्टाचार गरेमा कठोर कदम चाल्ने उनको चेतावनी छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र चेन अफ कमान्डलाई मैले सधैँ प्राथमिकतामा राख्ने गरेको छु। अनियमितता भ्रष्टाचार कसैले पनि नगर्नमा निर्देशन गर्दछु। यदि कोही यस्ता गतिविधिमा संलग्न भएको भेटिएमा चाहिँ कठोर कदम चालिनेछ। सुशासन र परिणाममुखी नतिजाको लागि राइट मेन इन राइट प्लेस हुनुपर्दछ। यसका लागि नै मैले संस्थाको नेतृत्व परिवर्तन गर्ने मन्त्रालय अन्तर्गतका विभिन्न विभागको पनि मैले नेतृत्व परिवर्तन गरिसकेको छु। परिणाम दिने मान्छेहरू नै त्यो परिणाम दिने ठाउँमा हुनुपर्छ भन्ने मेरो मान्यता छ। मन्त्रालयले जारी गरेका नीति र कार्यक्रमहरूलाई लागू गर्दै परिणाम दिन संस्थाको नेतृत्व जिम्मेवार बन्नुपर्छ र सबै चाहिँ मन्त्रालयप्रति उत्तरदायी हुनुपर्दछ। मन्त्री भुषालले किसानलाई सिंचाइमा प्रयोग हुने विद्युत सहुलियत दरमा उपलब्ध गराउने पनि आफ्नो प्राथमिकतामा रहेको बताइन्। उनले आगामी दिनमा वर्षायाममा विद्युत खेर जान नदिन र खपत बढाउनको लागि वर्षायाम र सुखयामको फरक विद्युत महसुल निर्धारण गर्ने निर्णय भइसकेको पनि जानकारी दिइन्। देशको ठुलो रकम कृषिजन्य वस्तुको आयातमा खर्च हुने गरेको हालको वास्तविकतालाई परिवर्तन गरी देशलाई कृषिमा आत्मनिर्भर बनाउन सबै खेतीयोग्य जमिनलाई सिँचाइ पुर्याउन सकिएमा जमिनको उत्पादन क्षमता वृद्धि, उत्पादन सजिलै 3 गुणासम्म बढ्ने सम्भावना देखिएको छ। अध्ययनले नहर तथा कुरोबाट सिँचाइ हुन नसक्ने खेतीयोग्य जमिनमा सिँचाइ फिटर जडान गर्दै कृषि विद्युतीकरण गर्ने र सिँचाइमा प्रयोग हुने विद्युत सहुलियत दरमा उपलब्ध गराउने मेरो प्राथमिकता रहेको छ। यसका लागि पहिलो चरणमा ग्राहकलाई प्राधिकरणले सहुलियत दरमा सिँचाइ विद्युत उपलब्ध गराउने र सिँचाइ विभाग मार्फत सोको भुक्तानी नेपाल विद्युत प्राधिकरणलाई गर्ने व्यवस्था मिलाइएको छ। अबको 2 वर्षमा देशलाई पूर्ण बिजुलीकरण गर्ने लक्ष्यलाई सकेसम्म समय अगावै सम्पन्न गर्न प्राधिकरणलाई कार्ययोजना बनाइ लाग्न म विशेष आग्रह गर्दछु। मन्त्री भुषालले विद्युत प्राधिकरणले ग्राहकलाई गुणस्तरीय सेवा उपलब्ध गराउने धेरै मेहनत गरिनुपर्ने र गुनासोहरूको तत्काल सम्बोधन गर्न संयन्त्र बनाउने तथा वितरण संरचनाको स्तर उन्नति एवं विस्तार गरिनुपर्ने आवश्यकता रहेको बताइन्। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विक्रमसम्म 2080 सालभित्र नेपालमा सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्ने गरी प्राधिकरणको काम अगाडि
बढाएको बताए। उनले महाराजगञ्ज वितरण केन्द्रका केही स्थानमा वितरण प्रणालीलाई भूमिगत गर्ने कार्य सम्पन्न भएको र कुलेश्वर, कृतिपुर, बानेश्वर, जोरपाटी र बालजुमा वितरण लाइनमा भूमिगत गर्ने काम अगाडि बढाएको बताए। त्यस्तै ललितपुर, भक्तपुर, पोखरा र भरतपुरमा पनि वितरण लाइन भूमिगत गर्ने कामको प्रक्रिया सुरु भएको जानकारी दिए। सम्म 2080 सालभित्र नेपालका सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने नेपाल सरकारको लक्ष्य पुरा गर्न प्राधिकरणले आवश्यक कार्य गरिरहेको छ। वितरण प्रणालीलाई आधुनिकीकरण गर्दै लैजाने योजना अनुरूप रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका केही स्थानमा वितरण प्रणाली भूमिगत गर्ने कार्य पुरा भएको छ। कुलेश्वर, कीर्तिपुर, बानेश्वर, जोरपाटी र बालाजी वितरण केन्द्रमा वितरण लाइन भूमिगत गर्ने कार्य अगाडि बढिसकेको छ भने ललितपुर र भक्तपुर समेतका वितरण प्रणाली भूमिगत गर्ने कार्यको ठेक्का सम्झौता भइसकेको छ। उपत्यका बाहिर पोखरा र भरतपुरमा पनि वितरण लाइन भूमिगत गर्ने कार्यको लागि ठेकेदार छनौट गर्ने कार्य अन्तिम चरणमा रहेको छ। कार्यकारी निर्देशक घिसिङले देशभर 3 फेज मिटरलाई स्मार्ट बनाउने कार्य अगाडि बढाइएको पनि बताए। वितरण प्रणालीलाई स्वचालित बनाउने कामको पनि प्रक्रिया थालनी गरिएको घिसिङले जानकारी दिए। झापा स्थित गिरिबन्धु टी स्टेट प्रणालीको स्वामित्वमा रहेको जग्गाको सट्टापट्टा सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। ओली नेतृत्वको अघिल्लो सरकारले संविधान र कानून विपरीत निर्णय गरेको भन्दै संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकले यस्तो निर्देशन दिएको हो। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले केपी ओली नेतृत्वको अघिल्लो सरकारले सो कम्पनीको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा नगर्न स्वीकृति दिने निर्णय संविधान र कानून विपरीत रहेको निष्कर्ष निकाल्दै कार्यान्वयन नगराउन सरकारलाई निर्देशन दिएको हो। ओली नेतृत्वको अघिल्लो सरकारले गत वैशाख 13 गते मन्त्री परिषदको बैठकबाट सो कम्पनीको जग्गा सट्टापट्टाका लागि स्वीकृति दिने निर्णय गरेको थियो। तर त्यो निर्णय भूमि व्यवस्था ऐन र भू उपयोग ऐन प्रतिकूल रहेकाले सो निर्णय कार्यान्वयन नगराउन सरकारलाई सचेत गराइएको समितिकी सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिन्। बैठकले नेपाल राज्यमा रहेको हदबन्दी भन्दा बढी जग्गाहरूको दर्ता, हक, स्वामित्व र भोग दर्ता श्रेष्ठ, दुरुस्त, अत्यावधिक व्यवस्थित रूपमा राख्नुपर्ने आवश्यक औलाउँदै कुन कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको नाममा के कति परिणाममा प्रदेश, जिल्ला र पालिकाहरूमा हदबन्दी भन्दा बढी धेरै जग्गा रहेका छन् सोको विस्तृत विवरण भदौ मसान्तभित्र पेश गर्न पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। हदबन्दी भन्दा बढी जग्गा राज्यको सम्पत्ति भएको स्पष्ट पार्दै समितिले ती जग्गाको सम्बन्धमा नीतिगत तथा कानुनी व्यवस्थाको पुनरावलोकन गरी संविधानको मूल्य मान्यता प्रतिकूल नहुने गरी सरकारले नै व्यवस्थापन गर्ने गरी आवश्यक मसौदा 3 महिनाभित्र तयारी पारी समितिमा पेश गर्न पनि सरकारलाई भनेको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 78/9/13 गतिको निर्णयबाट गिरिबन्धु 1/13 गतिको निर्णयबाट गिरिबन्धु टी स्टेट प्रणाली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा हस्तान्तरणको लागि भएको स्वीकृतिप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ उक्त निर्णय कार्यान्वयनमा नगराउन निर्देशन गर्ने। 2. भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी ऐन 21 को दफा 7 अनुसार नेपाल राज्यभर रहेका हदभन्दा बढी रहेको जग्गाहरूको दर्ता, हक, स्वामित्व र भोगको दर्ता श्रेष्ठता, दुरुस्त, अत्यावधिक र व्यवस्थित रूपमा राख्नु पर्दछ। यस सन्दर्भमा कुन कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको नाममा के कति परिणाममा कुन प्रदेश, जिल्ला वा पालिकामा हदबन्दी भन्दा धेरै जग्गा रहेका छन् सोको विस्तृत विवरण 2078 भदौ 31 गते भित्र समिति समक्ष पेश गर्ने।
बैठकमा समितिकै सदस्यहरूले सरकारले हदबन्दी भन्दा बढी रहेको जग्गा सट्टापट्टाका लागि स्वीकृति दिने कानुनी व्यवस्था नभएकाले सो कम्पनीको जग्गा सट्टापट्टा गर्ने ओली नेतृत्वको तत्कालीन सरकारको निर्णय कार्यान्वयन गराउन नमिल्ने तर्क गरेका थिए। समितिका सदस्य दल बहादुर राणाले हदबन्दी भन्दा बढीको जग्गाको विस्तृत विवरण तयारी पारी समितिलाई जानकारी गराउन पनि सरकारलाई सचेत गराए। सरकारले भूमि सम्बन्धी प्रचलित ऐन प्रतिकूल हुने गरी निर्णय गराउने गरेको पाइएको दावी गर्दै उनले आक्रोश सम्मत व्यक्त गरे। मन्त्रालयमा के गरे यो स्थिति देखिएपछि टिप्पणी फाइल तयार गरी मन्त्री परिषदमा निर्णय कार्यान्वयन गर्नु उपयुक्त देखिँदैन। यो हिसाबले यो हिसाबले अब अहिले उहाँले अर्को कुरो पनि बताउनुपर्छ। यो क्याबिनेटले निर्णय गरिसकेपछि अहिलेको अवस्था के हो? क्याबिनेटले पास गरिसकेपछि उहाँहरूले गिरिबन्धुलाई के पत्रचार गर्नुभयो, गिरिबन्धुले त्यो काम प्रोसेसमा अगाडि बढेको छ कि छैन, के गरेको छ, अथवा उसले चाहिँ यो त भएन अथवा यसमा यो के भनेको छ, त्यो अहिलेको प्रक्रिया क्याबिनेटको निर्णयपछि त्यो चाहिँ जग्गा अथवा यो क्याबिनेटको निर्णयको कार्यान्वयनको स्थिति के छ यो चाहिँ उहाँहरूले बताउनु पर्ने हुन्छ। समितिका अर्का सदस्य एवं पूर्व मन्त्री शक्ति बहादुर बस्नेतले भू उपयोग नीतिको समेत बेवास्ता गर्दै ओली नेतृत्वको तत्कालीन सरकारले हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टाको लागि स्वीकृति दिएको दावी गर्दै आपत्ति जनाए। उनले हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टाको लागि निवेदन दिने गरी बन्धु टी स्टेट प्रणालीले पनि बिना कानुनी आधार निवेदन दिएको भन्दै मान्ने नहुने तर्क गरे। त्यो कार्यान्वयनमा आइसकेको छ भू उपयोग सम्बन्धी ऐन। भू उपयोग सम्बन्धी ऐनलाई पनि पूर्ण रूपमा व्यवस्था गरेको देखिन्छ यो निर्णय गर्नु। भूमि सम्बन्धी ऐनको त कुरा छँदैछ, यो त मेजर कुरा भइहाल्यो। त्यहाँ आकर्षित हुनुपर्ने अर्को ऐन थियो, त्यो ऐनलाई पनि भू उपयोग सम्बन्धी ऐनलाई पनि पूर्ण रूपले व्यवस्था गरिएको देखिन्छ। यो कुराहरू अब जे शर्तहरू राखिएको छ अथवा नियमकै व्यवस्था अनुसार पनि भन्दाखेरि त्यसलाई पुष्टि गर्ने आधारहरू जे दिएको छ उसले निवेदकले दिएका आधारहरू पुष्टि गर्ने आधारहरूको बारेमा परीक्षण अथवा त्यसको पुष्टि गर्नुपर्ने पुष्टि गर्नको निम्ति केही अध्ययनको आवश्यकता जस्तो त्यहाँ देखिन्छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशीले सो कम्पनीको स्वामित्वमा रहेको जग्गाको सट्टापट्टाका सम्बन्धमा भएका काम कारबाहीबारे समितिलाई जानकारी गराएका थिए। पछिल्लो समय कोरोना संक्रमण घट्नुको सट्टा झन्झन बढ्दै गएको छ। जनजीवन जति जति खुल्ला हुँदैछ कोरोना संक्रमण पनि त्यति नै उकालो लाग्दैछ। वीर अस्पतालका निर्देशक प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले पनि पछिल्लो केही दिन यता कोरोना संक्रमणका बिरामीहरू बढ्दै गएकाले अस्पतालका बेडहरू भरिन थालेको बताए। एक रिपोर्ट। कोरोनाको तेस्रो लहरको तयारीको छलफलका लागि मंगलबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा निर्देशक बस्नेतले अस्पतालहरूमा कोरोना संक्रमितहरू बढिरहेकाले बेडहरू भरिन थालेको बताएका हुन्। उनले अस्पतालका आइसियु र सघन उपचार कक्षहरू कोरोना संक्रमितले भरिएको बताए। कोरोनाको तेस्रो लहरबाट बच्नको लागि वीर अस्पतालले 45 वटा कोभिड डेडिकेटेड आइसियु सञ्चालन गरिरहेको र अन्य 20 वटा आइसियुहरू 1-2 दिनमै चलाउने बताए। उनले कोरोनाबाट बचाउनको लागि अन्य आवश्यक कुराहरू थप्दै जाने बताए। केस डेफिनेटली बढ्दै गर्दाखेरि अस्पतालहरूको संख्याहरू अलिकति बढ्न थालेको छ, भरिन थालेको छ र खास गरी अब अस्पतालको आइसियु सघन उपचार कक्षहरू अलिकति बढी भरिएका छन्। एकचोटि भनौँ न 1800 जतिमा झरिसकेको थियो, त्यो बेला हामी 20% को हाराहारीमा थियौँ भएको। अब 250 को क्यापासिटीको आजको दिनमा कोभिडको पेसेन्टको बेड छ, त्यसमा हाम्रो 45 वटा आइसियु चाहिँ कोभिड डेडिकेटेड आइसियु छ आजको दिनमा। र त्यो कोभिड डेडिकेटेड आइसियु चाहिँ हामीले अरू एक्सपान्ड गरिरहेका छौँ। अर्को 20 वटा आइसियु चाहिँ 1-2 दिनमा नै चल्ने अवस्थामा सबै कुरा जडान भएको छ। निर्देशक बस्नेतले कोरोना संक्रमणको तेस्रो लहरबाट बच्नको लागि सरकारले काठमाडौँ उपत्यकामा 14 वटा र हरेक प्रदेशमा एक गरी 21 वटा अस्पताल छुटाइएको जानकारी दिए। कोभिड युनिफाइड अन्तर्गत चाहिँ हाम्रो
कोभिड हेर्ने हस्पिटलहरू काठमाडौँको वीर हस्पिटल लगायत 14वटा हस्पिटल अनि हरेक प्रोभिन्सबाट एक-एकवटा गरेर 7वटा हस्पिटललाई चाहिँ सरकारले अहिले तोकेको छ। यो हामीले त्यो WHO को सपोर्टमा काठमाडौँको 14वटा हस्पिटलको एसेसमेन्ट हामीले एउटा एसेसमेन्ट टुल डेभलप गरेका छौँ। त्यो एसेसमेन्ट टुलबाट एसेसमेन्ट गरिसक्यौँ। त्यो एसेसमेन्टमा त्यसको भौतिक पूर्वाधार के छ, त्यसको जनशक्ति के छ, त्यसको आइसियु कति छ, त्यसको भेन्टिलेटर के छ, कति हामीले युज गर्न सक्छौँ भन्ने डेटा चाहिँ त्यो तयार भइसकेको छ। तर फाइनल रिपोर्ट चाहिँ त्यो WHO को जुन लिएजो अफिसरहरूको टिमले बुझाएको छैन। निर्देशक बस्नेतले कोरोना संक्रमितको संख्या बढ्दै गइरहेकाले आवश्यकतालाई हेरेर निजी अस्पतालहरूसँग समन्वय गर्दै काम अगाडि बढाउने पनि बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 2456 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1929 जना संक्रमित निको भएका छन्। थप 27 संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2456 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11565 जनाको PCR परीक्षणमा 2456 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 6124 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 818 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1929 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 39871 जना सक्रिय संक्रमित छन्, जसमध्ये 36575 जना होम आइसोलेसनमा रहेका छन् भने 3296 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 790 जना आइसियु र 191 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 61 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहमा 182 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 673, कास्कीमा 234, ललितपुरमा 219, मोरकमा 147, भक्तपुरमा 141, सुनसरीमा 104 तथा चितवन र गोर्खामा 103 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै झापामा 92, रूपन्देहीमा 68, नवलपरासी पूर्वमा 46, नुवाकोटमा 38, मकवानपुरमा 36, सुर्खेतमा 35 र दोलखामा 34 जना कोरोना संक्रमण पुष्टि भएको छ। काभ्रे, प्लान्चोक र स्याङ्जामा 27 जना, बागलुङमा 22, पाल्पामा 21 जना, बाँकेमा 18, रामेछाप र गुल्मीमा 16 जना, दाङमा 14, कपिलवस्तुमा 13, इलाम, सिन्धुली, तनहु र अर्घखाँचीमा 11 जना र नवलपरासी पश्चिममा 10 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले न्यायिक संग्रहालय स्थापना गरेको छ। नेपालको न्यायिक क्षेत्रमा प्रयोग भएका विभिन्न सामग्रीहरूको संरक्षण गर्नका लागि स्थापना भएको न्यायिक संग्रहालयको आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उद्घाटन गर्नुभएको हो। न्यायिक संग्रहालयमा न्यायिक इतिहासलाई जीवन्त राख्ने सामग्रीहरू, तत्कालीन फैसलाहरू, आदेश, तत्कालीन न्यायाधीशहरूले प्रयोग गरेका पोशाक लगायतका विभिन्न 15 प्रकृतिका 350 वटा सामग्रीहरू संग्रहालयको प्रदर्शनी कक्षमा राखिएको सर्वोच्च अदालतका सह रजिस्ट्रार बाबुराम दाहालले बताउनुभयो। यस संग्रहालय न्यायिक क्षेत्रका विभिन्न व्यक्तित्व तथा विद्यार्थीहरूका लागि अध्ययनको केन्द्र हुन सक्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। जीवन्त राख्ने सामग्रीहरू, तत्कालीन फैसलाहरू, मान्य न्यायाधीशहरूले प्रयोग गरेका सामग्रीहरू अनि पहिलो पटक चाहिँ न्यायाधीश हुने व्यक्तिहरूबाट सङ्कलित सामग्रीहरू अथवा न्यायपालिकाको लागि पहिलो र जीवन्त जुन इतिहासलाई अहिले जीवन्त ढङ्गले हेर्न सकिन्छ त्यो सामग्रीहरू 350 प्रकारका सामग्रीहरू सङ्कलन गरेर करिब 15 वटा प्रकृतिका सामग्रीहरू प्रदर्शनमा राखिएको र यो एउटा विशेष न्यायिक इतिहासको पहिलो र विशेष कार्यक्रम रहेकोले यसको समुद्घाटन सामान्य प्रधान न्यायाधीशबाट आज सम्पन्न भएको छ। यस सङ्ग्रहालयभित्र चाहिँ अहिले हाम्रो स्थान अभावको कारणले गर्दाखेरि 15 प्रकारका सामग्रीहरू हामीले राखेका छौँ।
यस सङ्ग्रहालयको पूर्वाधार निर्माणका लागि 22 लाख रुपैयाँ खर्च भएको उहाँले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानमा रहेका नेपालीको अमेरिकाद्वारा उद्धार 375 मध्ये 118 नेपाली आज काठमाडौँ आइपुगे। बाढीले तहस नहस पारेको सिन्धुपाल्चोकको मेलम्चीमा विगत 2 महिनादेखि फोहोर उठेन। मेलम्ची बजार क्षेत्र दुर्गन्धित। र अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको राष्ट्रपति बाइडेनद्वारा बचाउ। तालिबानले सत्ता कब्जा गर्नुमा अफगान सरकार जिम्मेवार रहेको आरोप। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अफगानिस्तानबाट 118 नेपाली काठमाडौँ आइपुगेका छन्। अमेरिकाले अफगानिस्तानको काबुलबाट उद्धार गरेर कतारको दोहा हुँदै आज बिहान 9 भारतीय सहित 127 जनालाई अमेरिकाले काठमाडौँ ल्याएको हो। अमृत ढकालको रिपोर्ट। अफगानिस्तान तालिबानको कब्जामा परेपछि अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 375 नेपालीलाई अमेरिकाले काबुलबाट उद्धार गरेर कतारको दोहामा पुर्याएको छ। त्यसमध्ये 118 जना नेपालीलाई अमेरिकाले जजिरा एयरलाइन्सको विमान चार्टर गरेर मङ्गलबार बिहान नेपाल फर्काएको छ। नेपालीसँगै 9 जना भारतीय पनि काठमाडौँ आएका छन्। ज्यान बाजी राखेर स्वदेश फर्किएकाहरू खुसीले गदगद छन्। उनीहरूले सुरक्षित साथ नेपाल ल्याइदिएकोमा अमेरिकी फौजलाई धन्यवाद दिएका छन्। आफूहरू स्वदेश आए पनि त्रास बीच बिचल्य अवस्थामा रहेका नेपालीलाई जतिसक्दो छिटो स्वदेश फर्काउन उनीहरूले सरकारलाई आग्रह गरेका छन्। यो एमएसमा खासै प्रब्लम थिएन हैन। अब बाहिर चाहिँ अब अरू छोटपुटोसँग अलिकति प्रब्लम थियो होला, तर हामी यो एमएसमा भएको कारणले गर्दा त्यहाँ हामीलाई सेफ थियो। त्यहाँ हामीलाई ग्रिन जोन भन्दै मिल्दैन, यहाँभन्दा हामीलाई त्यहाँ सेफ थियो। अब हामी बाहिर जान पाउँदैन, आफ्नो क्याम्पभित्र हो। एरियामा चाहिँ अलि उनै छ भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिन भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ। अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ। खै यति नै भने त थाहा भएन। हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो, सबै कोही आउँदैछ पछिल्लो जहाजमा। अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले हो? हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ पुऱ्यायो। भनेको तपाईँहरू जति त्यहाँ छ अमेरिकन एमएनसीमा काम हुनुहुन्थ्यो उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो। अरू नेपालीहरूलाई यहाँको राज्यले चाहिँ सहयोग गरेछ कि छैन? अरू एमबिसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने यसो गरिरहेको छ। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ। किनभने कतिपय त्यहाँ छन् भन्ने कुरा पनि कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ। अब त्यो आधिकारिक रूपमा मैले सुनेको छैन होइन। एकदमै दर्दनाक छ, सुन्नै नसक्ने देख्नै नसक्ने त्यस्तो खालको छ। कसरी भन्ने अब त्यो त फर्किन एकदम जरुरी छ, फर्किनलाई जरुरी छ। जो पनि छ फर्किँदा धेरै राम्रो छ। नेपालीहरू त्यस्तो ठाउँमा सगर नजानुहोस्। अब हामी पनि गयो, बाध्यताले गयो होइन। 20 वर्षपछि अफगानिस्तान फेरि तालिबानको कब्जामा आएपछि पछिल्ला दिनमा अफगानिस्तानमा रहेका नेपाली स्वदेश फिर्ताको पर्खाइमा छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका अनुसार करिब 15,000 नेपाली अफगानिस्तानमा छन्। तर औपचारिक तथा अनौपचारिक स्रोतबाट सरकारी स्तरमा प्राप्त तथ्याङ्क भने 2,000 हाराहारीमा मात्रै छ। सरकारले नेपाल फर्कन चाहनेलाई कन्सुलर सेवा विभागको वेब पोर्टलमा विवरण दर्ता गर्न आह्वान गरेको छ, जसमा आइतबार बेलुकीसम्म 174 जनाले मात्रै विवरण उपलब्ध गराएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा गाउँका दर्जनौं घरहरू डुबानमा परेका छन्। पानीको निकास भएको बाटोमा नै पर्खाल निर्माण गरी पानी पास हुने ठाउँ बन्द गरिँदा घरहरू डुबानमा परेका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा गाउँका केही घरहरू डुबानकै कारण भत्किएका छन्। अन्य केही घरहरूमा समेत पानी पसेको छ। विगत लामो समयदेखि भोगचलन हुँदै आएको बाटो समेत बन्द हुने गरी संरचना निर्माण गरिँदा पानीको निकास बन्द भएपछि 25 बढी घरहरूमा पानी पसेको स्थानीयहरूले बताएका छन्। अगाडि चाहिँ हाम्रो बाटो यो जेठ महिनामा यिनले पर्खाल उठाएर बाटो बन्द गरिदियो। अब जेठ कति कति यो त्यो भन्छ सकेन, तर यो पुरै हाम्रो यो बन्द गर्ने व्यक्तिको मायाराम कुर्मी र मनोज कुर्मी
दुईजनाले चाहियो उनको जग्गा हो नक्सामा पनि कटिएछ जग्गा पुरै नक्सामा छुटाएको छ बाटो छुटेछ जबरजस्ती चाहिनेवाले कब्जा गर्नुभयो बाटो छैन त्यस कारणले हाम्रो गाउँ डुबिरहेको छ अहिले अब त्यो ढोका सोखा लगाएर सब पूरा बन्द गरिदिएछ पानी हाम्रो जान्दैन हजुर त्यही लागि यो भइरहेको सब मेरो गिरिहाल्यो दोबानमा त्यस्तै परिहाल्यो हजुर हेरिहाल्नु जुन छ सबै यही नस्कानको अब हजुरको सामनेमा छ अब के गर्ने हामी जबसम्म हामी जहिले पनि राजा गाउँमा आउँथ्यौँ त यो सिधा गोरोटो बाटो थियो मान्छेले आउने जाने गरिराखेको थियो बराबर 3 मिटरको बाटो कटेको थियो कटेर गर्दाखेरिमा कोही व्यक्तिले मनोज वर्मा र मायाराम वर्माले दुईजनाले बाटो चिपेको छ म्याद नहीं निकालिन त्यहाँ में बाटो बंद कराई जाए था अब बाटो नहीं जब बंद कर रहा है तो उनका 35 दिन सूचना निकाली जाए सूचना जगह जगह टास्क करे जाए अब कहूँ सूचना नहीं टांगेन कि हम ये बाटो बंद कराई जाए था ठीक है आप मन लाग बंद की मन लागे 5 जन से जमीन करा रही तो सार्वजनिक जगह हमारे हाईवे रोड में है 5 जन सिफारिश में है 5 जन के सरजमीन में है हम बंद करिए तो हाईवे रोड वाला सरकार क्या करी बताओ समस्या समाधानको लागि स्थानीय तहलाई जानकारी गराइसकेकाले छिटै समस्या समाधान हुने जिल्ला प्रशासनको विश्वास छ विषयलाई लिएर अन्य निकायहरूबाट पनि छानबिन भइरहेको भन्ने पनि सुनिएको छ अब त्यो त्यहाँ सार्वजनिक बाटो थियो थिएन भन्ने बारेमा हिजो हामीले नापी कार्यालय सहितलाई राखेर छलफलमा बसेका थियौँ र जुन रूपमा हेर्दाखेरि अहिलेको अवस्थामा हिजो के थियो त्यो नभएर अहिलेको अवस्थामा त्यो जग्गा निजी व्यक्तिको भएको भन्ने देखिएको छ भनेर नापीबाट जानकारी प्राप्त भएको हुनाले यस सम्बन्धमा अब सम्बन्धित निकायले नै छानबिन गरेर त्यसलाई उचित निर्णय दिने नै छ जुन जहाँ चाहिँ नि त्यो कारबाही अगाडि बढिरहेको छ समथर भूभाग भएको नेपालगञ्जमा पानीको निकास नहुँदा वर्षने डुबानको समस्या हुँदै आएको छ त्यसैले डुबान मुक्त सहर बनाउन संरचना निर्माण गर्दा पानीको निकासको उचित व्यवस्था हुनु आवश्यक छ सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट जिता नदीमा आएको बाढीले तटबन्ध भत्काउँदा सप्तरीको टिलाठी कोइलाडी गाउँपालिकाका 150 घर डुबानमा परेका छन् बाढीले फुसको संरचना भएका 6वटा घर समेत भत्किएका छन् गाउँपालिकाको वडा नम्बर 5 स्थित खङ्गटोल रामटोल र सरदार टोलका 150 घर डुबानमा परेको हो बाढीले आसपासका करिब 100 बिघा धान खेत समेत डुबानमा परेको छ बाँध भत्किएर बस्तीमा पानी पसेपछि राहत तथा उद्धारका लागि एक टोली सहित प्रभावित बस्तीमा पुगेका गाउँपालिका अध्यक्ष सतीश सिंहले प्रभावितको उद्धारसँगै नामावली सङ्कलन तथा राहत उपलब्ध गराउन आवश्यक पहल सुरु गरिएको जानकारी दिनुभएको छ कोरोना संक्रमण बढ्दै गएको भन्दै झापामा लगाइएको निषेधाज्ञा आजबाट खुकुलो बनाइएको छ निषेधाज्ञाको बावजुद नियन्त्रणमा नआएको संक्रमण खुकुलो भएपछि थप बढ्ने चिन्ता थपिएको छ झापाबाट पूजन घिमिरेको रिपोर्ट झापामा मंगलबारबाट निषेधाज्ञा खुकुलो बनाइएको छ झापामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्म 519 पुगेको छ सोमबार मात्र कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ सोमबार एकै दिन मेची अञ्चल अस्पतालमा 3 जनाको मृत्यु भएको हो झापामा हालसम्म कुल संक्रमितको संख्या 25,923 पुगेको छ त्यसमध्ये 17,926 जना डिस्चार्ज भएका छन् भने 3,174 जना सक्रिय संक्रमित विभिन्न आइसोलेसनमा उपचाररत रहेका छन् सरकारले देशका 17वटा जिल्लालाई कोरोना संक्रमणको अति उच्च जोखिममा राखेको छ त्यसमध्ये झापा पहिलो नम्बरमा छ 500 भन्दा माथि सक्रिय संक्रमित हुने जिल्लालाई सरकारले जोखिमयुक्त क्षेत्रको रूपमा सूचीकृत गरेको छ झापामा सक्रिय संक्रमितको संख्या 3,174 रहेको छ तथ्याङ्कका हिसाबले झापा कोरोनाको अत्यन्त धेरै जोखिममा रहेको छ यति धेरै जोखिम हुँदाहुँदै झापा जिल्लाभरि लगाइएको निषेधाज्ञा मंगलबारबाट खुकुलो बनाइएको छ व्यवसायीहरूको चर्को दबावका कारण जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा खुकुलो पारेको हो सबैलाई म एउटा कुरा राख्न चाहन्छु आज भनेको फर्स्ट डे ओपनिङ हो हामी बिहानदेखि हामी बजारमा निक्लिराखेको छौँ हामी सबैजना यो कुरा तपाईँले पनि देख्नु भयो होला अहिले पनि तपाईँले मलाई बजारमै भेटिराख्नु भएको छ है अब हामीले सबै कुराहरूमा बजारमा जाँदा कोही कसैको नभएको ठाउँमा पनि हामीले
जनचेतना दिएर हामी आफै ब्यानर लिएर हिँडिरहेको छौँ। त्यो ब्यानर पनि तपाईँले देखिरहनु भएको छ। हामी सबै उद्योग वाणिज्य सङ्घको साथीहरू लागिरहेका छौँ। व्यवसाय सबैलाई आह्वान गरिरहेको छौँ हामीले। मास्क अनिवार्य लाउनु पर्यो साथीहरूले, व्यवसाय साथीहरूले है, सेनिटाइजर राखिदिनु पर्यो भनेर गरेको छौँ हामीले। सुन्नुहोस्, नैतिक यो संसारले नसकेको त वाणिज्य सङ्घले लिन सक्दैन नैतिक जिम्मेवारी त, तर व्यवसायलाई मास्क लाउनु होसियार गराउनु जिम्मेवारी चाहिँ हामी लिन्छौँ। तर यो संसारले नसकेको कोभिडको जिम्मा त उद्योग वाणिज्य सङ्घले त लिँदैन नि। निषेधाज्ञा खुकुलो बनाएसँगै झापाका बजार अनुगमन सुरु गरिएको छ। आम मानिसले स्वास्थ्य मापदण्डको पालना पनि नगर्ने तथा निषेधाज्ञा खुकुलो हुँदा संक्रमण थप फैलने जोखिम बढेको छ। व्यापारी र अन्य क्षेत्रबाट आएको निरन्तरको दबावका कारण बजार खोलिएको र अनुगमन सुरु गरिएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। बजार खोल्ने कुरा चाहिँ के हुन्छ भने वरिपरि अरू जिल्लाहरूमा पनि खोलिएको अवस्था छ र उद्योग वाणिज्यका प्रतिनिधिहरू विभिन्न प्रेसर ग्रुपहरूबाट पनि विभिन्न रिक्वेस्ट आयो हामीलाई र कतिपयले ब्याङ्कको ब्याज पनि लिएको हुन्छ, विभिन्न किसिमको समस्या हुन्छ र त्यसलाई मध्यनजर गर्दै हामीले र अन्य जिल्लाहरूको अवस्थालाई हेरेर पनि सुरक्षाका मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्ने गरी हामीले खोल्यौँ। लामो समयदेखिको निषेधाज्ञा खुकुलो भए पनि संक्रमणको जोखिम भने कायमै छ। त्यसैले निषेधाज्ञा खुकुलो भएको समयमा थप सतर्कता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको फोहोर विगत 2 महिनादेखि व्यवस्थापन हुन सकेको छैन। बाढीले बजार नै तहस नहस भएको समयमा फोहोर व्यवस्थापन नहुँदा बस्ती नै दुर्गन्धित भएको छ। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। विगत 2 महिनादेखि मेलम्ची बजारको फोहोर व्यवस्थापन हुन नसक्दा अहिले मेलम्ची बजार दुर्गन्धित बनेको छ। बाढीले तहस नहस बनाएको मेलम्ची अहिले फोहोरको डङ्गुरले भरिएको छ। नगरपालिकाले निर्माण गरेको फोहोर प्रशोधन केन्द्र बाढीले बगाएपछि व्यवस्थापनमा समस्या भएको हो। फोहोर व्यवस्थापन नहुँदा बजार नै दुर्गन्धित बनेको छ। व्यवस्थापन गर्न लागेको मेलम्ची बाहुनेपाडी तालामाराङ लगायतको बजारको फोहोरहरू व्यवस्थापनको लागि मेलम्ची बजारको सिमले फाँटमा प्रशोधन केन्द्र स्थापना गरेको छ। तर प्रशोधन केन्द्र चाहिँ गएको असार 1 गतेको बाढीले सम्पूर्ण रूपमा ध्वस्त पारेको कारणले 1 गते पछाडि मेलम्ची बजारको कुनै पनि फोहोर नउठिरहेको अवस्थामा हाल मेलम्ची नगरपालिकाले दीर्घकालीन अथवा अस्थायी रूपमा चाहिँ कुनै सञ्चालन कामको लागि चाहिँ पहल गरिरहेको छैन। मेलम्ची नगरपालिकामा चाहिँ गत असार 1 गते आएको बाढीदेखि चाहिँ फोहोर चाहिँ जथाभावी अब होटलदेखि होटल व्यवसाय पसल व्यवसाय गर्नेहरूदेखि कोठा भाडामा बस्ने हरेक सबै मान्छेहरूको फोहोर चाहिँ व्यवस्थित गर्ने ठाउँ नभएको हुनाले कहिले कहाँ लगेर फाल्ने बजारमा यताउता फोहोर बढेको हुनाले गर्दाखेरि चाहिँ सम्बन्धित निकाय नगरपालिका वडा कार्यालय सबैले चाहिँ गम्भीर भएर सोचेर यसलाई केही व्यवस्थित गरिदिन पाएदेखि सबैजनालाई सजिलो बजार व्यवस्थापनले चाहिँ अलिकति ध्यान दिएर काम गरिदिँदाखेरि एकदम राम्रो हुन्छ। 1 गतेको बाढी पछाडि चाहिँ अब यो मेलम्ची बजार फोहोर फाल्ने ठाउँ नभएर चाहिँ एकदमै दूषित भएको छ। अहिले बाढीले चाहिँ क्षति पुर्यायो होइन, बाढीले क्षति पुर्याएसँगै चाहिँ बजार पनि अहिले एकदमै दूषित भएको छ। पहिला चाहिँ नगरपालिकाले यता तल डम्पिङ साइट बनाएको थियो, नगरपालिकाको गाडी हप्तामा 2 चोटि फोहोर उठाउन आउँथ्यो। अनि अहिले चाहिँ अब नगरपालिकाले गाडी पनि पठाउन सकेको छैन। फोहोर फाल्ने ठाउँको पनि अब त्यो खोलाले लग्यो, त्यो डम्पिङ साइट पनि खोलाले लग्यो। अब छिटोभन्दा छिटो वैकल्पिक कुनै डम्पिङ साइट खोजेर बजारको फोहोर चाहिँ उठाउनुपर्छ। फोहोर मैलाको एकदम व्यवस्थापनको समस्या भइरहेको छ। यो घरकोदेखि लिएर गएर व्यवसायको होटेलहरूको सम्पूर्ण पहिला जति पनि व्यवस्थापन भएको थियो त्यो हाम्रो दुर्भाग्य भनौँ त्यो रहेन। अनि प्रशोधनका पनि कुरा थियो, त्यसबाट मल पनि उत्पादन हुने भनेको थियो, त्यो पनि अब रहेन। अब के सकिन्छ भने फोहोर व्यवस्थापनलाई चाँडोभन्दा चाँडो अस्थायी रूपमा त्यसको व्यवस्थापन गर्ने काम गरेदेखि हामी धेरै मेलम्चीवासी खुसी हुने थियौँ। होटल तरकारी पसल तथा घरबाट निस्केको फोहोर व्यवस्थापन नहुँदा अहिले मेलम्चीका खहरे खोला र बजार आसपासका छेउछाउ फोहोरले भरिएका छन्। गत असार 1 गते बाढी आउनु पूर्व हप्तामा 2 पटक नगरपालिकाको गाडीले फोहोर उठाउने गरेको थियो। अहिले नदी किनाराका बस्ती जोगाउन र पुरानै धारमा नदी फर्काउन नगरपालिकाले प्रयास थालिरहेको छ। नगरपालिकाले नदीको धार फर्काउन ध्यान दिँदा फोहोर व्यवस्थापन कार्य भने ओझेलमा परेको छ। त्यसमाथि फोहोर प्रशोधन केन्द्र समेत बाढीले बगाएपछि थप समस्या भएको हो। पालिकाको बाढीपछि हामीले फोहोर उठाउन सकेका छैनौँ र हामी योजना बनाउँदैछौँ
त्यसपछि मेलम्ची नगरपालिकामा अहिले हामी 7 र 8, 9 र 10 वडामा जान सक्ने सम्भावना छैन। अहिले खास गरी फोहोरको समस्या भनेको मेलम्चीको बजार, आदि बजार र त्यसपछि टारको हो। यसलाई हामीले 2 ठाउँमा हेरिरहेका छौँ र त्यसको अध्ययन गरेर रिपोर्ट पेश गर्नको निम्ति हामीले प्राविधिकलाई भनेका छौँ। यसको निम्ति 2टा ठाउँ हुनसक्छ। एउटा ठाउँ भनेको धौले वरिपरि र अर्को भनेको 12 नम्बरको यता मध्य पहाडी लोकमार्गको छेउतिर त्यता सम्भावना हुनसक्छ। त्यो 2टा मध्ये एउटा कुन राम्रो हुन्छ, प्राविधिकहरूको सिफारिसको आधारमा हामी कामलाई अगाडि बढाउँछौँ। बाढीका कारण मेलम्चीमा शुद्ध पिउने पानी, फोहोरको व्यवस्थापन लगायतमा ध्यान दिन आवश्यक छ। फोहोरका कारण रोग फैलिन नदिन व्यवस्थापनका लागि सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको राष्ट्रपति बाइडेनद्वारा बचाउ, तालिबानले सत्ता कब्जा गर्नुमा अफगान सरकार जिम्मेवार रहेको आरोप र साफ च्याम्पियनशिप फुटबलको तयारीका लागि नेपाली खेलाडी बन्द प्रशिक्षणमा दोस्रो चरणमा 28 खेलाडी छनौट। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दल विभाजनको विधेयक ल्याउने सरकारी निर्णयको एमालेद्वारा विरोध, वरिष्ठ नेता नेपाल सहितका 14 जना सांसदलाई कारबाही। एकलौटी निर्णय तत्काल फिर्ता लिन ओली पक्षलाई नेपाल पक्षको दबाव, फिर्ता नलिए जुनसुकै निर्णय पनि लिन बाध्य हुने चेतावनी। अफगानिस्तानमा रहेका नेपालीको अमेरिकाद्वारा उद्धार, 375 मध्ये 118 नेपाली आज काठमाडौँ आइपुगे। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको राष्ट्रपति बाइडेनद्वारा बचाउ, तालिबानले सत्ता कब्जा गर्नुमा अफगान सरकार जिम्मेवार रहेको आरोप र साफ च्याम्पियनशिप फुटबलको तयारीका लागि नेपाली खेलाडी बन्द प्रशिक्षणमा दोस्रो चरणमा 28 खेलाडी छनौट। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।